के भन्यो घरबेटीले, आमै अब त नबसौ तिम्रो निस्किनु, कहाँ जानुपर्ने, त्यो चाहिँ कोरोना भाइरसको आउने समयमा त्यो मान्छे राख्दैन, भोलि त निस्क्यो है आमै, भोलि त निस्क्यो भनेर कराइदियो अनि अनि हामी त चाँचो बोलेन अनि लौ भन्यो अनि बिहान डायलिसिस गर्नु पर्ने बाध्य भएर एम्बुलेन्स बोलाएर एम्बुलेन्समा भाडा तिरेर आएको हामी बुवाको चाहिँ गर्नुपर्ने बुवाको हो उसको चाहिँ समस्या है, मेरो त केही छैन, रोग सर्छ अब रोग आउँछ भनेर भन्यो होला नि उसको पनि मनमा भुल भयो होला नि सर्छ पुलिसले थाहा पायो भने 14 दिन कोरियनमा लान्छ उहाँको छोराहरू यहीँकै काम गरेर बस्नुभएको थियो, घरबाट लिएर बस्नुभएको रहेछ, अहिले यो कोरोनाको नामले गर्दाखेरि छोराहरू चाहिँ घर गइसक्नु भएको छ, छोराहरू चाहिँ घर गइसक्नु भएको छ, त्यो छोराको कोठामा बसेर यहाँले उपचार गरिरहनु भएको थियो सही धर्म राष्ट्रिय प्रचार पनि केन्द्रमा, तर घरबेटीले आज मलाई हामी बुढाबुढीलाई निकालिदियो, अब हामी के गर्ने होला हजुर, हामीलाई चाहिँ बचाइदिनुहोस्, अब यो ढोकाबाट सिधै माथि जानुपर्छ अनि पाण्डु बजारको उखालोकै मुखमा छ त्यो मान्छे कोठा, उहाँलाई फोन गर्नुभएको छ, फोन छैन, नम्बर छैन, त्यतिकै हजुरको घरमै जाउँ भने त्यतिकै हजुर के गर्ने कसो गर्ने भनेर चाहिँ उहाँ चाहिँ मलाई चाहिँ भन्दै चाहिँ दुईजना बुढाबुढी चाहिँ रुनु भयो, रुवाएपछि अनि मैले चाहिँ गएर चाहिँ सही धर्म भक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका प्रमुख जाउँ भनेर आशाले गएको, तपाईँहरू त्यो फुलको च्यामा पुग्दिने फोन गर्नु भएको रहेछ अनि लु फर्केर आउँछु भने आउनु दाइले दाईको स्वर सुन्यो है मैले अनि फर्केर लु जाउँ भनेर बिस्तारै बिस्तारै ल्याएको। अनि घरबेटीले चाहिँ के भन्यो, तपाईँहरू सधैँ बसिरहनु भएको ठाउँमा चाहिँ के भन्नुभयो, त्यहाँ कोठा छ अनि तपाईँहरूको कोठा छ छोरो परेको, अनि छोरो परेले के भन्यो भने यहाँ उपचार गरेर यता आउने छिटो हुँदैन अनि उहाँ कोठामा गएर बस खाऊ, चामल खानापिना छ खाऊ बस, अनि खोल्ने बेला आउनु, चाबी लगेर जाऊ भने चाबी ल्याएर आएको, अनि अस्तिको दिनदेखि यहाँबाट अब जैसी 3 हुल भयो, अनि सकेर चाहिँ नि गयो गएर नि हिजो बेलुका त के भन्यो घरबेटीले, आमै अब त नबसौ तिम्रो निस्किनु, कहाँ जानुपर्ने, त्यो चाहिँ कोरोना भाइरसको आउने समयमा यो मान्छे राख्दैन, भोलि त निस्क्यो है आमै, भोलि त निस्क्यो भनेर कराइदियो अनि अनि हामी त चाँचो बोलेन अनि लौ भन्यो अनि बिहान कति दिन बस्नुभयो त्यहाँ? दुई रात बस्यो, दुई रात बस्नुभयो, दुई रात। अनि छोरा बुहारी चाहिँ कहाँ हुनुहुन्छ? घरमा, गाउँ जानु भएको छ? तपाईँ लकडाउन भन्दा अगाडि आइपुग्नु भएको थियो यहाँ काठमाडौँ, कसरी आउनुभयो त? उहाँबाट त गाडी चल्दैन थियो त, घरबेटीले पनि जुन छोराको कोठामा पनि बस्न चाहिँ नबस्नु भनेर छोराले बोलाउनु अनि यो सामानहरू सबै निकालेर कहाँ कहाँ लानुपर्ने आफ्नो कोठो खोजेर यहाँ त नबसै आमा भोलिदिएको त भने अन्त अब के भन्नु चु बोलेन, हामीले बोल्ने बाटो पनि छैन है, बोल्ने बाटो पनि कहाँनिर बस्नुहुन्थ्यो तपाईँहरू? उता मन्सुरी भट्टको छेउमा के पो भन्थ्यो अघि दर्शकिन, जुन आज चाहिँ एकदम यो लाज मर्दो हाँसो मर्दो चाहिँ कुरा चाहिँ तपाईँहरूमा प्रस्तुत गर्दैछौँ, जुन चाहिँ एउटा निर्गोला पीडित बुवा हुनुहुन्छ, उहाँ चाहिँ आफ्नो जिल्लामा चाहिँ निर्गोला चाहिँ डायलिसिस गर्न नभइसकेपछि उहाँ चाहिँ यो भक्तपुरमा आउनु भएको छ, तर भक्तपुरमा आइरहँदा चाहिँ उहाँको छोरा बस्ने कोठामा चाहिँ उहाँलाई उहाँहरू चाहिँ 2 दिन त्यहाँ बसिसकेपछि त्यहाँको घरबेटीले चाहिँ उहाँलाई त्यहाँ बस्न मिल्दैन भनेर चाहिँ उहाँहरूलाई चाहिँ बाहिर चाहिँ पठाइएको छ, र पक्कै पनि यो एकदमै यो अहिलेको समयमा एकदमै यो लाजमर्दो कुरा, जुन धेरैजना व्यक्तिहरूले चाहिँ बाहिरबाट आएका व्यक्तिहरू कतिपय व्यक्तिलाई आफ्नो घर दिएर क्वारेन्टाइनको रूपमा दिएर सहयोग गरिरहँदा आफ्नै घरमा चाहिँ घरबाट नै छुट गरिरहँदा चाहिँ यहाँनिर चाहिँ एउटा लाजमर्दो कुरा भएको छ, जसको आफ्नै छोराको कोठामा बस्छु भन्दा पनि उहाँलाई चाहिँ बस्न चाहिँ हुँदैन, तिमीहरूलाई चाहिँ कोरोना लाग्छ भनेर चाहिँ कोरोना सङ्क्रमित हुनसक्छ तिमीहरू हस्पिटलमा गइराख्ने मान्छे, तिमीहरू चाहिँ निर्गोला पीडित मान्छे भनेर चाहिँ त्यहाँको घरबेटीले भनिसकेपछि उहाँहरू चाहिँ कहाँ जाने भनेर चाहिँ एकदम
दोधारमा हुनुहुन्थ्यो। सोमबार आएको, हिजो सोमबारले एक हप्ता, आज आठ दिन भयो है, आज आठ दिन भयो। यसो यसो अनि माथि लग्यो, माथि गयो है मिर्गल कलेजोमा, त्यहाँ चेक गर्दाखेरि अब तलै जाउँ, पहिलाको पुरानो पनि पोहोर पनि तिरेछ, यहाँ त्यहाँ अलिकति चेक गऱ्यो है, रगत सगत चेक गऱ्यो, अनि तलै पुरानोमै जाउँ त्यहीँ ठिक हुन्छ भनेर भने मिर्गवाला के अरे मिर्गल कलेजो भन्दो रहेछ नि माथि उसमा आरबारीमा, आरबारी मुनि हो, त्यसमा एक दिन चेक गऱ्यो अनि दिउँछ। तपाईँको यो डायलासिस गर्नुभएको यो मिर्गौलाको रोग पत्ता लागेको छ, कहिले पत्ता लाग्यो बुवा? यो पत्ता लागेको चाहिँ पोहोर फागुनदेखि नै भएको। हजुरको जुन हातबाट चाहिँ फिस्टोला निकाल्नुपर्ने, यो घाँटीबाट निकाल्दै हुनुहुन्छ, किन हो? खै यो घाँटीबाट निकालेको त पहिला चाहिँ घाँटीबाट निकाल्नु पर्छ अरे, अनि पछि चाहिँ यो हातबाट निकालौ भनेको छ। फोहोर चाहिँ यहाँ बायोप्सी भनेर यहाँ फोहोर चाहिँ बायोप्सी गर्यो, अनि फोहोर चाहिँ गरेन। तपाईँहरूको त्यहाँ राम गरेर पठाइछ, अहिले चाहिँ हिउँदोभरि राम्रै थियो, हिजो देखि फेरि त्यो फोहोर उपचार गरेको ट्याम गयो है, ट्याम जानुले गर्दाखेरि यसलाई बेथाले चापेर ल्याए। भनेपछि त्यहाँ रामेसम्म चाहिँ उपचार हुन नसकेर तपाईँहरू एम्बुलेन्समा आउनुभयो? होइन, घरैबाट आएको, मन्दिरलेमा त खोज खबर गरेकै छैन, घरैबाट गाह्रो भएपछि एम्बुलेन्स बोलाएर एम्बुलेन्समा आएको। तपाईँको छोराको कोठामा चाहिँ बस्नु भएको? हजुर हजुर। कति दिन बस्नु? अनि दुई रात, अहिलेको दिन गएको त हो नि, दुई रात बस्नु, दुई रात अहिलेको दिन, एक रात हिजो, एक रात दुई रातसम्म चाहिँ केही भन्नुभयो? होइन, हिजो यति बेला भनेको है, आज रातिसम्म दुई रात भएको थियो, अनि त्यहाँबाट आमै आमै समय यस्तो छ नबस्नु, तपाईँको कान्छो छोराले बोलाएर चाहिँ नि यो सामानहरू कहाँ निकालेर लानुपर्नेछ, अनाठमै कोठा सारेर जानु, अथवा कहाँ जानुपर्ने, अब भोलिदेखि चाहिँ तपाईँहरू आमा र बुवा चाहिँ उहाँ यहाँ नबसौँ है भनेर भनेपछि अब बसु बसु भनेर जबरजस्ती हुनु भएन, आफ्नो ठाउँ होइन, आफ्नो गाउँ होइन, आफ्नो घर होइन। कुन हिसाबले चाहिँ उहाँले भाडा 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 त तिरिरहनु भएको नि तपाईँहरूले, होइन? तिर्दैछ, भाडा तिरिरहेको छ छोराले, त्यही त नि, छोराले त तिरिरहनु भएको छ, भाडा तिरिरहेको छ। अहिलेको यही यही कोरोनाको समयमा चाहिँ जानु समयले किन भन्नुभयो त? उसले उसले गर्दाखेरि उसले अलिक सङ्ग लाग्यो होला नि, रोग सर्छ अब रोग आउँछ भनेर भन्यो होला नि, उसको पनि मनमा तुलबुल भयो होला नि। सर्छ, पुलिसले थाहा पायो भने 14 दिन क्वारेन्टाइनमा लान्छ तिमीहरूले, थाहा पायो भने अहिले खत्तम पार्छ भनेर अब फर्केर उता नजाने, अब जान्न भनेर मन मरेर आएको। आज आज अब यही भन्यो बाबु, समाजको अध्यक्षज्यूले पनि तपाईँहरूलाई निकै कोर्डिनेट गरिदिनु भएको छ, सहयोग गरिदिनु भएको छ, आजको बसाइ चाहिँ उहाँले नै मिलाइदिनु भएको, आजको बसाइ ऊ बाबुले नै दाईले नै मिलाइदिन्छ। यहीँ हाम्रो यो शहीद धर्म भक्त चाहिँ यो भक्तपुरको चाहिँ प्रत्यारोपण केन्द्रमा चाहिँ आज बस्नुहुन्छ, आज यहीँ बस्नु। तपाईँहरू त अघि त जानुभएको थियो नि उता, जानुभएको थियो ओ, यहाँ माथि मेरो एउटा भान्सी पर्ने छ है टोलको, यहाँ गाउँको, यहाँ माथि सूर्यवंश पाण्डु बजार उकालोमा छ उसको कोठा, अनि त्यहाँबाट ऊ एउटा चाहिँ गाउँमा गएन छ, सबै वरिपरिको जेठानी देउरानीहरू दाजुभाइ सबै गएछ है, उसको आमा छोरा मात्रै छ अरे के, अनि त्यहाँ ठाउँ पाइन्छ होला, खानापानी पनि आफ्नो आफन्त हो त्यहीँ पाउँछ, अब जाउँ हामी दुईजना भनेर जाँदा जाँदा त्यो पुलको मुखमा पुग्दाखेरि तपाईँहरूले फोन गरेको रहेछ। लु, हिजो चाहिँ डायलासिस गर्नुभयो यहाँनिर? आज है भर्खर गरेर निस्केको, अघि मात्रै, अघि मात्रै 4 बजे सकेर जाइ नि, यदि त उता बस्यो बस्यो अनि लु जाउँ। अब त अब चाहिँ घरभित्रीले नआउनु भनेपछि अब जानुहुन्न? ऊ त नजाने, ऊ त जाने भए त अघि यति बेला त अघि नै पुग्ने थियो नि, ऊ त नजाने भने अर्को ठाउँमा बस्छु बस्छु भनेर जानु लाग्नु भएको थियो, अर्कै ठाउँमा बस्छु भनेर जानु लाग्नु हुन्छ, कति टाढो छ त्यो? त्यो त धेरै टाढो, त्यो सूर्यबेन के अरे उसमा माथि बौद्धमा अहिले जानु लाग्नु भएको अहिले, ऊ त्यो भने सूर्यबेनाको ढोकाबाट सिधै माथि जानुपर्छ, अनि पाण्डु बजारको उखालोकै मुखमा छ त्यो भान्सी कोटा। उहाँलाई फोन गर्नुभएको छ? फोन छैन, नम्बर छैन, त्यतिकै हजुरको घरमै जाउँ भनेको, हजुरको घरमै जाउँ भनेको, अनि त्यो खोलामा पुग्यो। पुलिसहरूले चाहिँ आज
लकडाउन भएको समय अलिकति गाह्रो पनि छ, तपाईँहरूलाई केही चाहिँ बुझ्नुभयो वा केही भन्नुभयो कि भन्नुभयो? उयो यो पुलिस यताको चौकीले सोद्धा हेरे त आमै यस्तो गाह्रो छ गाउँमा पनि हामीले गाडी साडी केही पनि चल्दैन अब के गर्नु हो आमाहरू भनेर भन्यो अनि त्यति मात्रै भन्यो अनि त्यहाँबाट परे गेटभित्र पस्यो पस्यो दोहोरी कुरै गरेन अनि हामी फर्केर फेरि लुडु लुडु हुँदै गयो। समस्या छ तपाईँहरूले केही भन्नु अनि अब त्यहाँनिर चापी त दिनुभएको रहेछ तपाईँको चापी त दिनुभएको छ छोराले तपाईँहरू त्यहाँ जानुहुन्न अब खानाहरू यताउता गर्नलाई पैसा छैन तपाईँहरूसँग पैसा त धेर छैन जै 400-500 होला है अनि अघि ऊ गरेर पनि माथि खाना पनि फ्री नै देऊ पैसा छैन यता समस्या भयो भनेर उहाँ उनीहरूले भनिदियो है तपाईँहरूले भनिदियो अनि खाना थापेर खायो अहिले 400-500 त गोजीमा त छ नि त धेरै छैन है डायलिसिस पनि फ्री भयो आजको चाहिँ फ्री आज फ्री भयो आज हिजोको दुई होलको चाहिँ पैसा तिर्यो आजको चाहिँ फ्री आजको फ्री आजको चाहिँ आजको चाहिँ फ्री भनेपछि अब भोलि कहाँ जानुहुन्छ त अब यसरी लकडाउन छ धेरै कोरोनाको सङ्क्रमण छ नेपालमा पनि अहिलेको अवस्थामा अब कहाँ जानुहुन्छ अहिलेको अवस्थामा अब त अहिले चाहिँ के भन्छ भने त यहाँको डक्टरले चाहिँ तपाईँलाई ल अब यहाँ त फेरि गर्न सक्दैन अब अध्यक्षको तिमीहरू गाउँको सिफारिस चाहिन्छ जिल्लाको अनि फेरि तिम्रो रामेछाप जिल्लामा मन्थलीमै जानु त्यहाँ डायलिसिस चाहिँ फेरि पाइन्छ खर्च चाहिँ आफ्नो खानुपर्छ कार्ड बनाएपछि चाहिँ फेरि हुन्छ भनेर भन्नुभयो अनि कार्ड चाहिँ त्यो गाउँपालिकामा बनाइदिन्छ फोन त गरेको छैन फोन नम्बर त छ अब गरेर उनीहरूले त्यसो भन्नु अब तपाईँहरूको जान चाहिँ कि गाउँै जाने कि अब यहाँ चाहिँ यतै बस्ने कि के गर्नुहुन्छ अब डायलिसिस गर्नु चाहिँ गाउँमा जाने अब गाउँमा पनि हुन्छ डायलिसिस त्यो रामेछापमा मन्थली गाउँमा भन मन्थली पुग्नुपर्छ मन्थली मन्थली भन्नाले घरबाट 250 भाडा लाग्छ 250 गर्दा आउनु जानु 500 लाग्छ यता दुईजना साथी गयो भने 1000 लाग्छ त्यहाँबाट फेरि आउँदा जाँदा 1000 लाग्छ खाना पर्यो अब आज त यहीँ बस्नुहुन्छ भोलिलाई चाहिँ के गर्ने व्यवस्था चाहिँ कसो गर्नुहुन्छ अब जहिले यहाँ बस्नु सक्दैन घर छिर्नु पाए त बरु घर पनि छिर्ने थियो यहाँ बसेर साथी अब एक ठाउँबाट अर्को ठाउँमा जानलाई अलिकति समस्या भएको कारण त्यहाँको अध्यक्षको नम्बर छ हजुरहरूसँग अध्यक्षको नम्बर त छ नम्बर छ त्यहाँ कोठामा चाहिँ अब तपाईँहरूलाई मनै मऱ्यो अब जानु मनै मऱ्यो नजाने नजाने हामी चाहिँ नजाने अब भोलिपट्टि छोरा बुहारी आएर चाहिँ नि परेको अनि ठाउँमै सारेर बस्नु सकिन्छ आज त यहीँ बस्नुहुन्छ हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ निकोल्ला पीडित समाजको अध्यक्षज्यू अब उहाँहरूलाई के गर्न सकिन्छ अहिलेको अवस्थामा म श्री मृगौला पीडित सरोकार समाजको केन्द्रीय अध्यक्ष मेरो नाम बलराम सुवेदी हो र यहाँ जुन रामेछापदेखि त आफ्नो मृगौला उपचार सम्बन्धमा आउनुभएको र अहिले उपचारमा आउँदाखेरि अब उहाँको छोराहरू यहीँ केही काम गरेर बस्नुभएको थियो घरबाट लिएर बस्नुभएको रहेछ अहिले यो कोरोनाको नामले गर्दाखेरि छोराहरू चाहिँ घर गइसक्नुभएको छ सुन्नुहोस् है छोराहरू चाहिँ घर गइसक्नु भएको छ त्यो छोराको कोठामा बसेर यहाँले उपचार गरिरहनु भएको थियो सही धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा तर घरबेटीले आज मलाई हामी बुढाबुढीहरू निकालिदियो अब हामी के गर्ने होला हजुर हामीलाई चाहिँ बचाइदिनुहोस् अब यहाँ डायलिसिस गर्नलाई पनि यहाँ पैसा छैन कि हजुरले भनेर पनि डायलिसिस यहाँ नि शुल्क दिलाइदिनुहोस् एकपालि या दुईपालिको लागि र बस्नुको लागि अब घरबेटीले निकालिदिएपछि अब हामी यहाँ कहाँ बस्ने हामीसित रुपियाँ पैसा पनि छैन हामी के गर्ने कसो गर्ने भनेर चाहिँ उहाँ चाहिँ मलाई चाहिँ भन्दै चाहिँ दुईजना बुढाबुढी चाहिँ रुनुभयो रुएपछि अनि मैले चाहिँ गएर चाहिँ सही धर्म भक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका प्रमुख हरिहर
पोखरेलज्यू प्रशासन प्रमुखज्यूलाई उहाँलाई भने सर यहाँहरू चाहिँ यस्तो पीडित मान्छे हुनुहुन्छ, उहाँहरू चाहिँ अलिकति विपन्नको सिफारिस उहाँबाट ल्याइसक्नु भएको छैन, भर्खरै गलामा चाहिँ फेस्टुला बनाउनु भएको रहेछ, गलामा फेस्टुला बनाउँदाखेरि पनि उहाँहरूको पैसा खर्च भयो, अरू चाहिँ तिनपटक डायलिसिस गर्नुभएछ त्यसमा पनि उहाँहरूको चाहिँ पैसा चाहिँ खर्च भयो, र आज डायलिसिस गर्नुको लागि पैसा छैन, हामीसितसम्म 500 रुपियाँ मात्रै छ, योभन्दा चाहिँ छैन, अब हामी कहाँ जाने, के खाने, कहाँ बस्ने, के सुत्ने, बरु मरे पनि आफ्नै घरमा गएर मर्छु कि चाहिँ जानको लागि व्यवस्था गरिदिनुहोस् कि चाहिँ निःशुल्क डायलिसिस दिलाइदिनुहोस् भनेर यहाँहरूले भन्नुभयो। तर नेपाल सरकारले मृगौला डायलिसिस पीडितलाई निःशुल्क डायलिसिस भनेर भनेको छ, तर निःशुल्कको डायलिसिस दिएको अस्पताललाई, जुन मान्यता दिएको अस्पताललाई अहिलेको वर्तमानको द्वितीयको सरकारले यस्तो कानुन ल्याउनु पर्यो कि जुन बिमारीलाई डायलिसिस नगरिकन हुँदैन र एकपटक डायलिसिस त्यसलाई गर्नै पर्छ भनेर चाहिँ त्यो डाक्टरले चाहिँ प्रमाण दिइसकेपछि जुन अस्पतालमा गएर उहाँले डायलिसिस गर्नुहुन्छ त्यो निःशुल्क हुनु पर्यो, नत्र भने डायलिसिसमा निःशुल्क भनेर प्रचार प्रसार नगरिदिनु होला भनेर मैले भन्छु। किनभने कस्तो कस्तो भने निःशुल्क डायलिसिस भन्ने छ तर विपन्नको प्रमाणपत्र लिएर आउनुपर्छ, अब विपन्नको प्रमाणपत्र लिएर आउँदा आउँदैमा बिरामीको चाहिँ पैसा नभएर अकालमा मृत्यु हुन्छ। हजुर त्यो हामीले बुझ्यौँ र उहाँको लागि चाहिँ अब आजलाई चाहिँ तपाईँले यहीँ चाहिँ व्यवस्था र अनि फेरि आजको लागि चाहिँ मैले गएर चाहिँ परमेश्वरज्यूलाई भने अरू चाहिँ हाम्रो यहाँको सही धर्मभक्त राष्ट्रिय पदारोपण केन्द्रको डाक्टर पुकार चन्द्र श्रेष्ठ निर्देशकज्यूलाई पनि उहाँसित पनि मेरो कुरा भयो, सर उहाँको डायलिसिस आजको डायलिसिस निःशुल्क गरिदिनु सर, किनभने उहाँहरूसित पैसा छैन कि चाहिँ जानको लागि व्यवस्था गरिदिनुहोस् भन्दाखेरि लौ चाहिँ हुन्छ त नि आजको चाहिँ डायलिसिस चाहिँ निःशुल्क गरिदिनुहोस्, भोलि चाहिँ जानको लागि चाहिँ व्यवस्था चाहिँ अब कसरी हुन्छ तपाईँ पनि अध्यक्ष मान्छे हो भन्नुहोस्, मिडियालाई पनि सुनाइदिनुहोस्, पुलिसको कर्मीहरूलाई पनि सुनाइदिनुहोस्, अब उहाँहरू जानै चाहनुहुन्छ भने अब आफ्नो ठाउँमा जानुहुन्छ भने जानको चाहिँ व्यवस्था चाहिँ गरिदिनुपर्छ भनेर उहाँले भन्नुभयो, मैले भनेको आभार नै उहाँले स्वीकार गर्नुभयो, र यो सही धर्मभक्त राष्ट्रिय पदार्पण केन्द्रले आज उहाँको डायलिसिस नदिएका भएदेखि यहाँहरूको चाहिँ अकालमा मृत्यु हुने सम्भावना थियो, तर आजलाई उहाँको डायलिसिस भयो, अब फेरि शुक्रबार यहाँको डायलिसिस गर्नुपर्छ, अगर कोही संस्थाले हजुरहरूलाई हजुरहरूको नम्बर मसित थियो नम्बर थियो र मैले चाहिँ हजुरहरूलाई चाहिँ फोन गरेँ, हजुरहरू आइदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ, हजुरको संस्थालाई हजुरको मिडियालाई चाहिँ धेरै धेरै धन्यवाद छ, हजुरहरू चारजना भाइहरूलाई यसरी मिडियाको मार्फतमा हामीले बोलाएर चाहिँ हजुरहरू आउनुभयो, अब सुनिदिनु भयो, आवाज सुनाइदिनु भयो, यस्ता बुढो कस्तो छोरो होला त हुन्छ हुन्छ बुवा तपाईँलाई एकदम यस्तो यस्तो बाबालाई छोडेर चाहिँ आफू चाहिँ घरमा गएर बसेँ, तपाईँ आफै चाहिँ बुझिदिनु होला, म यही के भन्नु हुन्छ हुन्छ एकदम धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई चाहिँ अब कस्तो भन्दाखेरि अब छोराहरूले छोराहरूसँग चाहिँ के भन्नुभएको छ, छोराहरूले छोराहरूसँग कुराकानी भयो कि आजलाई चाहिँ खाना खाने पैसा राख्नु होइन अनि के छ भने यसो छोरा आउने थियो है तर पनि यही छोराले त्यत्रो खर्च गरेर चाहिँ नि ऊ गरेको बुवाले उपचार गरेर लगेको अहिले यो कोरोना भाइरसको समस्याले गर्दाखेरि ओ आमा जाऊ आमा फुर्सदी छ है ठुले आमा जाऊ बाउसँग साथी अनि हेर्छ गर्दा उसले गर्छ डाक्टरले गर्छ अनि मिर्कल दिन्छ भित्र अनि मिर्कलमा दबाई लेखेर दिन्छ अनि दबाई ल्याऊ भन्दा ल्याइदेऊ बुवाले टोइलेट जाँदाखेरि बाहिर यतो उड्दा सुत्दाखेरि उडाउने सुताउने पानी खुवाउने गर अनि म पछि आउँला भन्दै थियो अनि पछि अहिले आज अब बाटो खोलेको छैन कहाँ आउनु छोरा है अस्ति त हामी त एम्बुलेन्स बोलाएर घरमै एम्बुलेन्स बोलाएर आएको छोराहरूसँग चाहिँ यहाँनिर बस्नु दिएन छोराको कोठामा बस्नु दिएन भनिसकेपछि तपाईँहरूले छोराले केही भन्नु भएन बुवालाई सोध्छु है म केही भन्नुभएन अनि अब होस् अब घरबेटीले त्यसै भनेपछि भइगयो हामी अन्त ठाउँमै बसौँला भनेर चाहिँ अब फर्केर उतै जाने सुरै गरेन हामीले हुन्छ आजलाई चाहिँ तपाईँहरू खाना खानु होला राम्रोसँग सुत्नु होला र केही पऱ्यो भने उहाँ मृगौला पीडित सङ्घको अध्यक्षज्यू पनि हुनुहुन्छ साथै यहाँनिर प्रहरी प्रशासन पनि हुनुहुन्छ उहाँले पनि राम्रोसँग भन्नुभयो भने बुझ्नुहुन्छ र साथै तपाईँको जिल्लाको अध्यक्षज्यू पनि हुनुहुन्छ पक्कै पनि हामी समन्वय गर्नेछौँ तपाईँहरू यहीँ बस्नुहुन्छ भने पनि हामी घरबेटी
सँगै पनि कुराकानी गर्नेछौँ यदि आवश्यक तपाईँहरू ठान्नुहुन्छ भने, वा कहाँ बस्नुहुन्छ वा अन्य तपाईँको चाहिँ आफन्त कोही हुनुहुन्छ भने पनि हामी त्यो बारेमा पनि तपाईँहरूलाई चाहिँ सम्बन्धित ठाउँसम्म जानलाई चाहिँ हामी चाहिँ सहजताको भूमिका चाहिँ निभाउन चाहिँ निर्वाह गरिदिन्छौँ। र जुन आज चाहिँ तपाईँहरू यो एक खालको यो समस्यामा पनि यसरी कुदिरहनु भएको छ, कसैलाई नसोधिकन यतिकै कुदिरहनु भएको छ, पक्कै उहाँले एकदम राम्रो काम गरिदिनु भएको छ हाम्रो अध्यक्षज्यूले पनि। र अन्त्यमा छौँ है, अन्त्यमा चाहिँ अब तपाईँहरूले छोराहरूलाई चाहिँ त अलिकति जानकारी त गराउनु पर्थ्यो नि बुवा, होइन र? गर्नु पऱ्यो, गरेन, फोनै गरेन। अस्तिको दिन फोन गरेको छोराहरूले, छोरीले, अनि त्यहाँदेखि फोन गरेको छैन। हुन्छ, उहाँले पनि गरेको छ नि, हामीले गरेको छैन। अलिकति सबै कुराको गाह्रो साह्रो भएको कारणले हामीले अलिकति तपाईँलाई खर्च दिएका छौँ, खानाहरू खानु होला है, तपाईँको उपचार गर्नुभन्दा पनि खाना खानु र केही फलफुल खाने पैसा मात्रै दिए भने चाहिँ त्यो चाहिँ है। र जुन अब अहिले जुन लकडाउन छ होइन, अहिलेको अवस्थामा धेरैजनाले तपाईँहरूलाई हेरिरहनु भएको छ, हेर्नुहुन्छ, उहाँहरूको लागि केही दुई शब्द केही भन्नुहुन्छ बुवाले? अहिलेको अवस्थामा जुन घरभित्रले तपाईँहरूलाई यस्तो व्यवहार गर्यो, यो बारेमा केही गुनासो छ तपाईँहरूसँग? छैन, केही गुनासो छैन, छैन। त्यस्तो व्यवहार त गर्नु हुँदैन नि, हो कि होइन भन्नुहोस् त अहिलेको अवस्था? यहाँ अध्यक्षज्यू हुनुहुन्छ,